Run. Hey guys, how are you everyone? Hope you all are doing good and feeling well. Today we are here at Kusma, the place to visit. Kusma ma ekdamai dami dami thak chiz haru cha, world second highest bungee jump ani zip flyer eta uti visit garna lai ramailo garna lai ekdam dami thau cha ani aile chai hami chhau Kusma gyari jodne pool ma hami yo pool mathi baneko akashe pool ma chhau aile ani aba hami Kusma bazar ghumdai Baglung janu cha. Hope tapai harule ride enjoy garnu hune wala cha, so let's enjoy the ride guys. Okay, I'm here for this game. I'm a softer diary. Okay, Kusma Bazaar, Maya Luko Nazar Hazara, Maya Luko Maya Me Too. Only I'm here, Kosari. I'm you on the Ogilu block one check garden was an check garden. I'm here, I'm here, full rides. I'm you thought a gumde gumde Kusma destiny one are the inego or Kusma. आउनलाई हामीले धेरै थरी बाटोहरु चुन्दै चुन्दै आइयो. अब चाहिँ यहाँबाट कुस्मोबाट हामी बागलुङ जाने हो. कताबाट गइन्छ यो नै हाम्रो एउटा टास्क हुन्छ. अब बाइक यस्तो छ, हामीले यस्तो नगर्नु पर्ने हो, गरिहाल्यो होइन. जस्ट मनोज मनिषलाई मिस यु भेरी मच. अब हामी कुस्मो बजार. ओहो, आर्मी दाई गाडी रहेछ यहाँ अगाडि. कुस्मो बजारको चहल पहल कुस्माको पानी र नानी गाडी के छ खबर. ओके, अब यहाँबाट हामी सरकरण कुस्मा बजार घुम्यो होइन. कुस्मा बजार नि राम्रो छ, सानो छ तर पनि चट्ट मिलेको छ क्या. पानीको व्यवस्था पनि यताउति जस बस्नलाई ठिक छ. अब हामीलाई चाहिँ यहाँ दुईवटा चेकपोस्ट क्रस गर्नु छ. एम्बुलेन्स गाडी यहीँ पुलिस दाइको गाडी छ क्या. अब ए भेदा होइन म ठिस भने ए अगाडि पुलिस दाइको गाडी आएर स्याट रोकेको क्या म है. ठ्याक्कै पुलिस दाइको गाडी अगाडि छ क्या यार. सातो पुत्लो चैट भन्यो हेर त होइन. ओके, हामी हाइवे निस्क्यो. अब कुस्मामा चाहिँ घुम्न लायक ठाउँ टन्नै छ. बन्जीहरू अनि जिपलाइङहरू त्यो साइड जान उताबाट जान मिल्छ. हामी चाहिँ त्यो साइड गएन, हामी बजार बजार आयो. ओके, अब हामी यहाँबाट पो बागलुङ निस्किन्छु. तुफान पारामा चेकिङ सेकिङ नहोस् आशा गरम. हर दुवा में सामिल तेरा प्यार है. Okay, for now, let's enjoy the confusions. Tukure ko motu hera kasari sahane. Jila traffic kar le, cross gariyo hamle, finally. Okay. Yes, to garna unne guys, hey, yo time. Yada sikho, maile jaya ba. अब तपाईँहरूको लागि गरेको होइन, यसरी यति उ गरेर अब बाइक छोप्यो भने कस्तो हुन्छ त्यो तपाईँहरूलाई थाहा छ है. अब जस राइड निकाल्न हल्का अलिकति क्रेजिनेस एक्साइटमेन्ट गर्नलाई हो. जस नर्मल्ली यस्तो गर्नु चाहिँ हुन्न होइन. हाइवेमा हिँड्दाखेरि लुकिङ ग्लास प्रोपर लुकिङ ग्लास हुनु पऱ्यो. मैले चाहिँ अरूलाई डिस्टर्ब गर्दाखेरि क्या, मैले यो राइड गर्दाखेरि अरूलाई डिस्टर्ब गरेको छैन. अरूलाई यताउति बाटोमा भड्काउने यस्तरी काटिदिने यताउति केही गरेको छैन. बस आफ्नो वेमा हिँडेछु सर, र त्यही भएर यो यसको चाहिँ नेगेटिभ उ चाहिँ नलिनु होइन. तपाईँहरूले चाहिँ यसलाई चाहिँ पोजिटिभली नै अब तपाईँहरूले राइडको इन्जोय गर्नु. थ्याङ्क यू दाइ, थ्याङ्क यू भेरी मच. अब फेरि ट्राफिक सरहरूले पुलिस सरहरूले हेर्नु भने तपाईँहरूलाई फेरि च्यालेन्ज नलिदिनु है. यो फेरि यो चाहिँ बस राइड निकालेको, इन्जोय द राइड तपाईँहरूले पनि यदि हेर्नुभएको छ भने. Wow, nice up guys. Yeah,
यहाँ अलिकति रिस्की छ। यहाँ अलिकति ओके हा त्यो गाडीको स्कटिङ मागे कि म त्यहाँ मालडुङ्गामा चेकपोस्ट पुलिसहरू हुनुहुन्थ्यो। यस्तो यार बाइक यस्तो बनाएपछि त यस्तरी हिँड्नु पर्छ क्या, त्यही भएर सकभर यस्तो नबनाउनु है, बहुत गाह्रो पर्छ तपाईँहरूलाई नि। म नि त्यहाँ पुग्दा चेकिङ थियो यतापट्टि चाहिँ त्यो सरकारी गाडीको स्कटिङमा फुत्त छिर्दिएको धुलो बनाइदिएको छ नि आमा, यहाँ त कसम यार नेपाली पाउडर छ्या त्यो त्यो आँखामा समस्या आउँछ क्या, यस्तो भयो भने आँखाले टेम्पोररीको लागि त्यो धुलोलाई साइडमा लगेर राखिदिन्छ, यस्तो के भर्खर सफा गर्नलाई आँखाको साइडमा राखेर अनि हामीलाई आँखा भिजन क्लियर गरिदिन्छ क्या, आँखाले काम गर्छ। अनि चाहिँ एक टाइम मैले आँखा नदेख्ने भएको थिएँ क्या, अन्त इक्जामको टाइममा क्या एउटा आँखै देख्दैन यार, पुरै के आँखा फोकै आँखाभरि पुरै फोका उयो भरेछ क्या, त्यसको एलर्जी इन्फेक्सनले एक दिनकोले होइन क्या, त्यो धेरै समयकोले देखिँदो रहेछ। त्यही भएर आँखा कान राइडिङ गर्दाखेरि सबभन्दा चाँडो ड्यामेज हुने भनेको आँखा र कान रहेछ होइन, बाइकको भाइब्रेसनले चाहिँ कान खाँदो रहेछ पहिला, कान चाँडै डेप्थ हुने बहिरो हुने हुँदो रहेछ समस्या, त्यो चाहिँ अब बिस्तारै पछि पछि गर्दै गएपछि हुन्छ है, नत्र भने चाहिँ अहिलेलाई चाहिँ त्यो आँखामा चाहिँ एकदम प्रोटेक्टेड बनाएर हिँड्नुपर्छ क्या भाइजरहरू लगाएर, नत्र भने चाहिँ समस्या आइपुग्छ गाइस। यहाँ झोकु सरलाई हेलो भन्नुहुन्थ्यो, झोकु सर आएकै रहन्छ नि हस्ते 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 जस, अब यहाँ भाग्नु पनि छिट्टै नै यताबाट एक राउन्ड लाएर जानु पर्यो दाइलाई हस् जस, भाग्लुङ पनि छिट्टै नै अब चाहिँ गाडीहरूको ट्रायलहरू बसहरूको हेभी बसहरूको ट्रायलहरू चाहिँ भाग्लुङ पनि छिट्टै खुल्दैछ, यो एकदमै गुड न्युज हो गाइस। किनभने चाहिँ मैले अहिलेसम्म मेरो बाइकको ट्रायल हुने बेला यहाँ ट्रायल नभएर मैले काठमाडौँको ट्रायल दिएको हो कि त्यति बेला होइन, अब चाहिँ यहाँ खुल्दै रहेछ गाडीहरूको नि, अब ट्याक्सीको ट्रायल खुल्छ लगभग यो कन्स्ट्रक्सन भ्याइयो भने अनि यातायातबाट स्वीकृति लिएर, अनि यातायातले चाहिँ यहाँ यो पर्सनल जग्गा हो, यो पर्सनल जग्गामा चाहिँ लिजमा अनि उनीहरूले काम गर्छ, एकदम सही भयो। अब यहाँ ट्रायल हुने भएपछि सबभन्दा बेस्ट हुने भयो क्या, यहाँ अब गाडीको ट्याक्सीको ट्रायल भयो भने हामीलाई पोखरा काठमाडौँ धाइरहनु पर्दैन नि त होइन, पोखरा काठमाडौँ बुटोल जान्छ क्या धेरै जस्तो मान्छेहरू यताको ट्रायलको लागि, सो यहाँ खुल्यो भने एकदम सही हुन्छ, जस चाँडै नै खुल्योस् एकदम चाहिएको कुरा हो यो, जस दाइहरूले गर्न लाउनुहुन्छ राजु दाइहरूले एकदम बिग साउट आउट टु राजु दाइ, ल हुन्छ आउनु भेट्न भेटे खुसी लाग्यो जान्छु बाई बाई हस् गए भाइ। अब यहाँ माल के अरे मन्दिरको एउटा चेकपोस्ट चाहिँ क्रस गर्नुपर्छ अनि चाहिँ त्यसपछि भइहाल्छ हाम्रो राइड कम्प्लिट। स्याट स्याट आम्बो यो गाडीले त कडा माल बोकेको छ त, 10 करोडको माल बोकेर हिँड्यो क्या अहिले, के लिएर आयो अहिले जय कालिका माई, कालिका माईले रक्षा गरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई पनि धेरै धेरै धन्यवाद, कालिका माईको माया र साथ सपोर्ट जहिलेसुकै रहिरहोस्, जय कालिका माई। ओके जाम ओ, अनि आजको भ्लग नि अब लगभग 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 अन्त्य गर्न चाहन्छु, होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, मैले पनि इन्जोय गरेँ, के हो त नि अन्त ट्र्याक्टर ट्र्याक्टर रोक्यो अन्त सर, अघि के हो दुइटा ट्र्याक्टर रोक्यो अन्त एकै साइडमा किन कहाँ घुम्थ्यो यस्तो रोक्यो अन्त नि दाइहरू। ओके गाइज दिस मच फर टुडे, होप यु इन्जोय, सँगबाट नराम्रो कुरा नसिक्नु होला है, राम्रो राम्रो कुराहरू मात्र सिक्नु होला, थ्याङ्क यू फर वाचिङ दिस टुडे सो, सी यु इन द अनदर ब्लग अनदर एपिसोड, बाई बाई गाइज। यहाँबाट उता लानुहुन्न कि फेरि ट्राफिक दाइहरूले हेर्नु भने घरै पुग्नुहुन्छ फेरि त्यही भएर यहाँबाट अब उता नहेरौँ, आजलाई यति नै, सी यु इन द अनदर ब्लग अनदर एपिसोड, बाई बाई गाइज।